जनकपुर गया, अयोध्या बेगंज को पश्चिमपट्टि पूरी में वाल्मीकि आश्रम गया। प्रधानमन्त्रीजीले जुन बोल्नुभयो उहाँले त्यतिकै बोल्नुभयो भने चाहिँ साँच्चीकै सीता गुफा यहीँ हो, सीताको चाहिँ वासस्थल यहीँ हो, जन्मथलो यहीँ हो र राम भगवानको जन्मथलो रामनगर हो, यो साँच्चीकै हो। यत्तिकै प्रधानमन्त्रीजीले बोल्नु भएको छैन। अब उदाहरण मैले तपाईँहरूलाई के दिन चाहेँ भने यहाँको जनताहरूले ठोडीवासीको जनताहरूले अहिलेदेखि होइन जतिखेर यहाँ बास हामी यहाँ बसोबास गऱ्यौँ त्यो बेलादेखि यो सीता गुफा छ। त्योभन्दा पहिले त कहिले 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 ठिकानै भएन। हेर्नुहोस् जस्तै रामनगरमा त्यहाँ रामनगर भन्यो, बाँदरझुला भन्यो। हेर्नुहोस् बाँदरझुला त यहाँको जनताले राखेको छैन, उहिले सतयुगदेखि। हेर्नुहोस् त्यहाँ बाँदरहरू झुला खेल्थ्यो। हेर्नुहोस् त्यस्तै गरी यहाँ तपाईँको चाहिँ हनुमान तार छ। हनुमान तार किन राख्यो त त्यो युवाको यो पुस्ताले राखेको होइन, यो सतयुग देखियो। हेर्नुहोस् मेन प्रमाण आधार चाहिँ कस्तो छ भने जब अयोध्यामा अश्वमेध यज्ञ भयो त्यो अश्वमेध यज्ञ गरेर घोडा छोडिएको थियो, त्यो घोडा चाहिँ पश्चिमतर्फ गएको थियो। त्यो घोडा हो, त्यो घोडा वाल्मीकि ऋषिको आश्रममा लव र कुशले समातेको हामी रामायणमा अध्ययन गरेका छौँ। त्यो घोडा छोड्दै गर्दाखेरि यो ठोरीमै अयोध्या रहेको र यो ठोरीमै अश्वमेध यज्ञ भएको र यो ठोरीबाट नै अयोध्या छोडिएको घोडा छोडिएको हो र त्यो घोडा यहाँबाट पश्चिम 50-60 किलोमिटर पश्चिम पर्छ वाल्मीकि ऋषिको आश्रम। त्यो वाल्मीकि ऋषिको आश्रममा गएर लव र कुशले समातेका छन्। त्यो तथ्यको आधारमा पनि रामको जन्मभूमि ठोरीमै भएको हो भन्ने एउटा आधार लिन सकिन्छ। भने अर्को सन्दर्भमा तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ यो पहाड र त्यो पहाडको दूरी, यो पहाड र त्यो पहाड त्यतिखेर एउटै पहाड थियो, हामीले अनुमान लगाउन सक्छौँ। यो एउटै पहाड थियो जुन हनुमानजीले पहाड बोकेर जानुभयो बुटी नचिनेको, त्यो बुटी नचिनेको पहाड हनुमानजीले यहीँबाट लिएर जानुभएको हो भन्ने कुरा पनि यो तथ्यले पनि हामी साबित गर्न सक्छौँ। अर्को चाहिँ कस्तो छ भने यो जङ्गल घना जङ्गलको कुरा हो, त्यतिखेर त्रेतायुग ऋषि महर्षि तपस्वीहरूको तपस्या स्थल हो यो, राजा दशरथले नुहाउने गरेको, राजा दशरथले नुहाउने गरेको वैकुण्ठ ताल हाम्रो ठोरी सेक्टरमै नजिकै पर्छ, वैकुण्ठ तालमा राजा दशरथले स्नान गर्ने गरेका थिए भनेका छन् भनिएको छ। भनेपछि राजा दशरथले कहाँबाट गएर स्नान गरे भनेपछि यही सेक्टरको आसपासमै अयोध्या थियो।